अब हे भाइहरू हो, जुन सुसमाचार मैले तिमीहरूलाई प्रचार गरेँ त्यही म तिमीहरूलाई बताउँछु। त्यसलाई नै तिमीहरूले ग्रहण गरेका छौ र त्यसैमा तिमीहरू ओर्लिन्छौ भनिकन पल प्रेतले यहाँनिर बताइरहेको हामी देखिरहेछौँ। अनि पल प्रेत आफै चाहिँ हामीलाई थाहा छ उसले आफ्नो विचारले आफ्नो इच्छाले कुरा गरिरहेको छैन, तर परमेश्वरको आत्मा उनीसित गइकन बोल्नु भएको छ। अघि यो कुरा चाहिँ हामीले त्यो दोस्रो पत्रसको पुस्तकमा होला त्यहाँ हामी देख्दछौँ, किनकि यो कुरा चाहिँ अब हामीले थाहा गरिराख्नुपर्छ। हरेक वचनहरू जो परमेश्वरका दासहरू बोल्नुभयो त्यो उनीहरूको आफ्नो इच्छा विचार अनुसार होइन, तर परमेश्वरको आत्माले उभारिएर उनीहरूले बोले भनिकन हामी यहाँनिर देख्दछौँ। यहाँ विशुद्ध गरिकन दोस्रो पत्रस 1 अध्यायको 20 से 21 पद र पहिले यो जान पवित्र शास्त्रको कुनै पनि भविष्यवाणी आफ्नो निजी व्यवस्थाबाट व्याख्याबाट भएको होइन, किनकि कुनै पनि समयमा भविष्यवाणी मानिसको इच्छाद्वारा होइन, तर परमेश्वरको पवित्र जनहरू पवित्र आत्माद्वारा प्रेरणा पाएर बोले। आज तपाईँ हामी देख्दछौँ परमेश्वर वचन बाइबल शास्त्रमा जुन कुराहरू लेखिएको छ, जति विशेष अब पहिलादेखि नै हामीले उत्पत्तिदेखि नै हामी हेर्दै आयो भने प्रकाशित वाक्यसम्मका पुस्तकहरू मान्छेले नै लेखेका हुन्, तर मान्छेले लेखेको भनेर मान्छेको ज्ञान र मान्छेको बुद्धिमा आधारित छैन। यो चाहिँ परमेश्वरले जनहरू जसले परमेश्वरले चाहनुभयो उनीहरूमा परमेश्वरको आत्माले नै यो कुरा बोल्नु भएको हो। अनि बोलेको कुरा चाहिँ जसले यो वचनहरू पाए उनले लेख्ने काम गरे। यसकारण हामीले यो कुरा चाहिँ जान्नुपर्छ कि परमेश्वरको वचन जो हाम्रो हातमा छ बाइबल शास्त्र, यो चाहिँ मान्छेको ज्ञान र बुद्धिले लेखेको कुरा होइन, यो त परमेश्वरको वचन हो भनिकन थाहा गर्नुपर्छ। यसकारण यो कुरा एकदम हामीले याद गर्नुपर्छ। जुन कुराहरूमा हामीले विश्वास गर्यौँ यो परमेश्वरको वचन अनुसार विश्वास गरेका हौँ। जुन कुराहरू बाइबल शास्त्रमा लेखिएको छ यो मान्छेले लेखेको होइन, तर यो परमेश्वरको वचन हो, परमेश्वरको आत्माद्वारा बोलेको कुरा हो भन्ने कुरा चाहिँ आज हामीले बुझ्नुपर्छ। यदि हामी यो कुरा बुझ्नु मान्छेकै कुरा हो भने, मान्छेले नै बोलेको हो भने अब यो परमेश्वरको वचन हामीले जीवनमा केही पनि काम गर्दैन। यो कुरा चाहिँ आज तपाईँले हामीले थाहा। त्यस कारण मैले तपाईँले भने पल प्रेतले जुन कुराहरू गरे त्यो कुरा चाहिँ परमेश्वरले बोल्नुभएको कुरा जो पल प्रेतले भन्नुभयो परमेश्वरले। अनि पाउलले चाहिँ तपाईँले हामीलाई लिखित रूपमा कुराहरू राखिदिएका छन्। यो कुरा आज हामी यहाँ एउटा सुसमाचारको कुरा गरिएको छ। जुन 15 अध्यायको जुन सुसमाचार मैले तिमीहरूलाई प्रचार गरेँ त्यही म तिमीहरूलाई बताउँछु भनिकन पाउलले भने। कुन सुसमाचार? यो सुसमाचार भनेको के हो? कुन सुसमाचार चाहिँ मैले तिमीलाई सुनाएँ अनि फेरि यही सुसमाचार म तिमीलाई बताउँछु भनिकन कोरिन्थीका मण्डलीलाई भनेको छु। यो सुसमाचार कुन चाहिँ हो? कसैलाई थाहा छ? भाइ-बहिनीहरू, पाउलले कुन सुसमाचार प्रचार गरे? पाउलले जुन सुसमाचार प्रचार गरे त्यसमाथि कोरिन्थीका भाइ-बहिनीले विश्वास गरे र उनीहरूले पनि प्रभुलाई पाए। कुन चाहिँ सुसमाचार?
सुसमाचार भनेको राम्रो खबर, राम्रो समाचार। तल 4 पदमा हेर्नुहोस् न, यो सुसमाचार चाहिँ 4 पदमा लेखिएको छ। 3 पदको अन्तदेखि 3 को अन्तदेखि हेर्नुहोस् है, पवित्र शास्त्र मुताबिक ख्रिस्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो र गाडिनुभयो र तेस्रो दिनमा र पवित्र शास्त्र मुताबिक उहाँ तेस्रो दिनमा रहनु। यो सुसमाचार चाहिँ हेर्नुहोस्, प्रभु येशू ख्रिस्टको पापको लागि मर्नुभयो भन्दाखेरि पनि अलिक मिल्दैन, किनकि प्रभु आफै मर्नु भएको होइन, तर उहाँ मारिनु भएको हो, अघि मारिनु भएको हो, अनि गाडिनु भएको, फेरि गाडिनु चाहिँ राम्रो लेखेको छ, गाडिनु भएको हो, अनि तेस्रो दिनमा बौरी उठ्नुभयो। यो कुरा आज हामीलाई देख्छ। यो सुसमाचार चाहिँ तपाईँले हामीले आयो, त्यो सुसमाचार आयो प्रभु येशू ख्रिस्टको पापको लागि मारिनुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो। उहाँ जुन परमेश्वर हुनुहुन्छ, उहाँले तिमीहरूको उद्धार र मुक्तिको लागि आफ्नो प्राण कलुका क्रुसमा दिनुभएको हो। अघि स्वेच्छासित, कर्कापसित होइन, स्वेच्छासित उहाँले दिनुभएको हुन्छ। कारण लुकाको सुसमाचार मध्ये 4मा हामी हेर्दाखेरि हामी देख्दछौँ, मत्तीको सुसमाचार 26 जब उहाँ क्रुसमा जान आफ्नो गेतसम्म बगैँचामा जब उहाँले प्रार्थना गर्नुभयो अनि भन्नुभयो, हे पिता, सम्भव भए यो कचौरा जो मुक्त हुन लागेको छ हटाइदिनुहोस्। कचौरा भनेको यो मृत्यु, जुन मृत्युमा जान लागेको छ त्यो हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तर तपाईँको इच्छा पुरा भएको होस् भनिकन उहाँले यो परमेश्वरको इच्छालाई पुरा गर्नको लागि प्रभु येशू मसीह हाम्रो लागि कलियुगको क्रुसमा परिणाम हुनुभएको हो। अनि उहाँ त परमेश्वर आफू हुनुहुन्थ्यो, अघि अनि उहाँलाई पक्रन सक्ने सामर्थ्य थिएन। यूहन्नाको सुसमाचार 18 अध्यायमा हामी आइकन हेर्दाखेरि हामी त्यहाँनिर के देख्दछौँ, जब प्रभुलाई यहुदा इस्करियोतीले रोगी सिपाही लिकन आएका थिए र अरूको कतिजना, अघि अनि प्रभुले सोध्नुभयो गेतसम्म बगैँचामा तिमीले कसलाई खोज्दैछौ? अनि उनीहरूले भने हामी नासरतका ईश्वर, नासरतको ईश्वर मै हुँ भनिकन प्रभुले भन्नुभयो। त्यो भन्दाखेरि त पक्रन आउने सिपाहीहरूका पछाडि हटेर उतानोचित पछाडिएका थिए, पछाडिएका थिए। अनि फेरि उनीहरू धुलो टक्टकाउँदै उठ्यो होला। अनि त्यो फेरि सोच्नुभयो, तिनीहरू कसलाई खोज्यो? नासरत, मैले तिमीलाई भने म नै हुँ, यदि तिमीले मलाई खोज्छौ भने तिनीहरू चाहिँ जाँदैन, आफ्ना चेलाहरूलाई चाहिँ सोध्छ जाँदैन, तिमीले मलाई त प्रभुले आफ्नो स्वेच्छासित आफ्नो हात उनीहरू कहाँ पुऱ्याउनु भयो, तर चेलाहरूलाई चाहिँ केही गर्न थिएन, तर चेलाहरू बचाउनु, कारण प्रभुले आफैलाई समर्पण गर्नुभयो, चेलाहरू चाहिँ बचाउनु। त्यस्तो प्रकारले प्रभु येशू मसीह हाम्रो पापको लागि कलियुगको क्रुसमा आफै मर्नुभयो, ओके, आफैले मर्नुभयो, मारिनुको लागि आफ्नो शरीर प्राण अनि आत्मा बाहिरको मान्छेको हातमा सुम्पिदिनुभयो, उहाँ मारिनुभयो, उहाँ गाडिनुभयो र तेस्रो दिनमा भयो। यो हामीलाई बचाउनुको लागि, ओके। अनि मान्छेको सबैभन्दा ठुलो शत्रु के हो? अन्तिम शत्रु, सबैभन्दा ठुलो शत्रु के हो? मृत्यु हो, ओके। 15 अध्याय 15 पहिला 15 अध्यायको 26 पदमा मृत्यु। अब मृत्युमा जोसुकै होस्, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे ज्ञानी होस्, चाहे बुद्धिमान होस्, चाहे मूर्ख होस्, अघि चाहे उच्च स्तरमा काम गर्नेहरू होस्, राजा महाराजाहरू, सिंहासनमा बस्नेहरू, चाहे यो भिखमङ्गाहरू होस्, सबैजना मर्छ। मृत्युले कसैलाई पनि रोक्न सक्दैन, सबलाई आफ्नो कब्जामा।
यसकारण मृत्युदेखि कसले बचाउने? त्यही मृत्युदेखि बचाउनको लागि प्रभु येशू मसीह हाम्रो लागि मर्नुभयो अनि उहाँ गाडिदिनुभयो र त्यसको दिन बोल्नुभयो, मृत्युलाई जित्नुभयो, मृत्युको पन्जादेखि आफैलाई प्रभु छुटकारा दिनुभयो अनि उहाँलाई विश्वास गर्ने हरेकलाई पनि यो छुटकारा दिनुभयो। यसै कारण प्रभु येशू मसीहमा अनन्त जीवन छ भन्ने कुरा चाहिँ यो हो। अनि यो मृत्युको विषयमा जुन कुरा यहाँ प्रभुले गर्नुभएको छ, यो शरीरको मृत्युको लागि मात्रै कुरा गर्नुभएको होइन, तर यो त आत्माको मृत्युको पनि कुरा हो। अघि आत्माको मृत्यु, आत्माको मृत्यु चाहिँ के हो? त्यो प्रकाशित वाक्य 21 अध्यायको 8 पदमा भन्दछ, विश्वास नगर्नेहरू, अघि डराउनेहरू, त्यस प्रकारले मूर्ति पूजा गर्नेहरू, खराब काम गर्नेहरू, घिनलाग्दो काम गर्नेहरू, यस्तोहरूलाई चाहिँ आगो अनि गन्धक जलिरहेको कुण्डमा फालिनेछ। त्यो चाहिँ दोस्रो मृत्यु हो, त्यो चाहिँ आत्माको मृत्यु। शरीरको मृत्यु भएपछि शरीर माटोमा कि दफन गरिन्छ कि उसको शरीर जलाइन्छ, तर उसको आत्मा चाहिँ परमेश्वरमा जान्छ अनि परमेश्वरले उसलाई चाहिँ उसले कस्तो जीवन दिएको छ, उसले प्रभुको जीवन, मृत्युमाथि विजय जीवन पाएको छ छैन? पाएको छैन। ऊ आगोमै भट्किन जानु परेको छ, तर पर्छ। अनि तर जसले यो मृत्युमाथि विजय पाएको छ उनीहरूलाई, जसले परमेश्वरमा जीवन पाएको छ, परमेश्वरले जीवन पाएको छ, तिनीहरूलाई चाहिँ त्यो आगो भट्किनमा पर्नु पर्दैन, उनी परमेश्वरको राज्यमा प्रवेश गर्छ, परमेश्वरसित उनीहरू। अनि प्रभुले भन्नुभयो यूहन्नाको सुसमाचार 1:1-3 पदमा, तिमीले परमेश्वरलाई विश्वास गर्छौ भने मलाई पनि विश्वास गर। मेरो पिताको घरमा धेरै यस्तो बस्ने जग्गाहरू छ, यदि नहुँदो हो त म तिमीहरूलाई भनिदिने थिएँ। यसका म तिमीहरूको लागि जग्गा तयार गर्न गइरहेको छु, अनि जब जग्गा तयार हुन्छ म आउँछु अनि तिमीहरूले लिएर जान्छौ, अनि म जहाँ छु त्यहाँ तिमीहरू हुन्छ। तर प्रभुले हामीले आफ्नो साथमा राख्नुको लागि आगोको कुण्डमा होइन, एउटा प्रभुसित साथमा राख्नु। प्रभु कहाँ जानुभयो? जब प्रभु मर्नुभयो, गाडिनु बोली उठ्नुभयो, उहाँ त बोलेर उठेर पिताको दाहिने हातमा गएर बस्नुभयो, परमेश्वरको दाहिने हातमा गएर बस्नुभयो, पुरा अधिकार आदर लिएर बस्नुभयो। दाहिने भनेको एकदम पुरा दाहिने हातपट्टि बस्नु भनेको पुरा अधिकार आदर पाएको। मेरो दाहिने हात हो, बाबु आमाले भन्छन् छोराछोरी, यो छोरा यो छोरी मेरो दाहिने हात हो भनेको हरेक कुरामा काम आउने, हरेक घरको अधिकार दिएको छोरा या छोरी, अनि अधिकार पाएर बस्नु भएको छ। अनि आज प्रभुले भन्नु जहाँ म त्यहाँ, जहाँ म हुन्छ त्यहाँ तिमीहरू हुनुहुन्छ। यस कारण प्रभुले अब हामीलाई चाहिँ यो पापमय संसारदेखि बचाइकन, अनन्त मृत्युदेखि बचाइकन प्रभुसँग अनन्ततासम्म राख्नको लागि, हामीलाई जीवन दिनको लागि उहाँ यो बोली उठ्नुभएको हो। यो चाहिँ त्यो सुसमाचार हो। मृत्युमाथि जित्नु, मृत्युमाथि विजय पाउनु, त्यो सुसमाचार होइन, राम्रो खबर होइन र? अवश्य राम्रो खबर हो। मान्छेले अहिले लटरीहरू लाउँछन्, अघि अनि लटरी लाउँदाखेरि 1 करोडको छ, 5 करोडको छ, अघि 1 करोड पायो, पेपर दिन्छ, फलाना जग्गा बस्ने फलानाले यो लटरीबाट 1 करोड पायो, कति खुसी हुन्छ। फलानाले 5 करोड पायो, कति खुसी हुन्छ। तर यो करोड पाओस् कि अरब पाओस् कि यो केही फाइदा जगतहरूको लागि छैन। त्यो संसार बसिन्छ मात्रै हो, मृत्यु पश्चात मृत्युमै जानुपर्छ। यो चाहिँ अनन्त आगो हो। त्यो अनन्त आगोदेखि प्रभुले हामीलाई बचाउनु, कति राम्रो होइन। परमेश्वरसित बास गर्नु, प्रभुसित हाम्रो बास बसाइदिनु, अथवा उहाँसित हाम्रो सदा सर्वदाको जीवन बित्नु, कति खुसी हो। न त्यहाँ दुःख छ, न त्यहाँ कष्ट छ, न त्यहाँ सताउने कोही छ, त्यहाँ कोही रोग छ, कोही न शोक छ, न कोही चिन्ता छ, कोही बिक्री छ, अघि न त्यहाँ कोही मृत्यु छ। तर सधैँ त्यो कारणमा उहाँले आफ्नो हातले आँसुलाई बुझिदिनु, कति खुसीको कुरा, अघि कति आनन्ददायक जीवन आज हामी त्यहाँनिर पाउँदै। प्रभु यो प्रबन्ध गरिसक्नु भएको छ।
यो प्रमित गरेको चाहिँ अब भविष्यको प्रमित गर्नु चाहिँ के आज हाम्रो लागि सुसमाचार होइन र अवश्य सुसमाचार हो। संसारमा बाबु आमाले धन सम्पत्ति छोडिरहेको छन्, हाम्रो नाम भएको धन सम्पत्ति ज्यादा देखिरहेको छ। अनि बाबु आमाको कर्तव्य हो छोराछोरी, बाइबलमा लेखेको कुरा छ 2 छोराछोरीले बाबु आमाको बिक्री गर्नु पर्दैन, तर बाबु आमाले छोराछोरीको लागि बिक्री गर्नुपर्छ भनिकन भनिन्छ। कारणले छोराछोरीको लागि धन सम्पत्ति कमाएर बाबु आमाले राखिदिन्छ। त्यो धन सम्पत्तिले हामीले कति दिनसम्म हामी त्यो उपभोग गर्न सक्दछौँ र थोरै दिन मात्रै हो। यो लक्ष्मीप्रसाद देवकोटाले भन्दछ अघि, हातको मैला सुन्न पर्दैन, के गर्नु धन्न नै, सागर सिस्नो खाइको बेस आनन्दी मण्डली भन्छ। गरिब होस् तर मनमा आनन्द शान्ति होस्। त यो चाहिँ आज एउटा देवकोटा भन्ने व्यक्ति नेपालकै हुन्, उनले यस प्रकारले आफ्नो कवितामा लेखे, मुना मदन भन्यो होइन। त यस प्रकारले आज तपाईँ हामीले केही नहोस् तर मनमा शान्ति आनन्द होस्। शान्ति आनन्द के भन्छ? प्रभु येशू मसीहमा छ। किनकि प्रभुले हामीलाई भन्नुभएको छ, म तिमीलाई आफ्नो शान्ति दिन्छु, आफ्नो शान्ति म तिमीहरूले दिन्छु। संसारले दिन धन सम्पत्ति पाउँदा, मान आदर इज्जत महिमा पाउँदा, उच्च उच्च ओहदामा नोकरी पाउँदाखेरि हामी आनन्दित हुन्छ, तर क्षणिक आनन्द हो। तर परमेश्वरको राज्य पाउनु, परमेश्वरले आफ्नो राज्यको लागि मृत्युमाथि विजय तुल्याइकन परमेश्वरको आफ्नो राज्य स्वर्ग राज्य दिनु हाम्रो लागि कति महान कुरा हो। अघि संसारले जितेको भन्दा बेसी आनन्दको कुरा। कहिले फेरि त्यहाँ मृत्यु हुने छैन, त्यहाँ कहिले कष्ट हुने छैन। त्यो प्रभुले आज तपाईँले हामीले त्यो कुरा दिनु, त्यो कुरा दिनुभयो। त्यो चाहिँ एकदम त्यो दिने कुरा जो हामीलाई प्रतिज्ञा भानुभएको छ, त्यो चाहिँ असल कुरा हो। अघि त्यो जुन खबरहरू हामीले भन्नुभयो त्यो चाहिँ सुसमाचार, राम्रो खबर हो। अनन्त जीवन पाउनु एकदमै राम्रो खबर हो। यो चाहिँ सुसमाचार भन्छ। 5 करोड पायो भने त्यो सुसमाचार होइन हो। 1-2 दिनको लागि सुसमाचार होला। त्यो 5 करोड के गर्छ? मैले अघि देवकोटाले भन्ने कुरा गरिहालेँ अघि, हातको मैले सुनेको तैँले के गर्नु थाल्ने, केही त गर्दैन। तर आज प्रभु येशू मसीहमा आज उद्धार पाएका, जीवन पाएका परमेश्वरको राज्यको हकदारी हुनु कति ठुलो कुरा हो। यो सुसमाचार आज प्रभुले हामीलाई बताउनु भएको समयका कुरा भएन। अघि पञ्चायती काल पनि नेपालमा कति सालो थियो, हामी पञ्चायती काल पनि यहाँ आएको हो। अनि हाम्रो बादमा यो एनएसहरू यहाँ उमङ्गहरू उमङ्ग भएर यहाँहरूले पक्रा परेका हुन्। अघि यहाँहरूका यहाँ पिटर भाइका आमाहरू पक्रा परेका हुन्। त यस प्रकारले नरसिंह भाइ पक्रा परे, थुप्रै भाइ हामीहरूको सलमान पनि पक्रा परे, दिलीपहरू पक्रा परेका हुन्। त यस प्रकारले आज हामी देख्दैछौँ। अघि यो सुसमाचार प्रभुको छोराछोरीले हामी कहाँ ल्याए, आफ्नो हात आफ्नो प्राण हत्यारा राखियो। पञ्चायत कालमा यति साह्रो कष्ट थियो। नरसिंह भाइले भन्नु, उनलाई त्यो पक्रेपछि अब छोड्छस् कि तेरो प्रभुलाई छोड्छस् कि यसो बस्छस्, यसो बस्छस् भने लु। अन्त रोडे बाटोमा त्यो गिटी भएको बाटोमा त्यो कुइनाले टेकेर खस्रिन लगाएको हुन्छ। विचार गर्नुहोस् कस्तो क्रूर काम गरेको होइन। त यस प्रकारले आज तपाईँले हामी देखिँदैछौँ। तर परमेश्वरको राज्यको सामुन्यमा त्यो कष्टहरू पीडा देख्दैन। किनकि यो संसारमा हाम्रो कष्ट छ। प्रभुले पनि भन्नुभयो, संसारमा तिमीहरू कष्ट छ, संसारमा हामीलाई कष्ट छ, ठिक हो। तर प्रभु येशू मसीहमा हामी आनन्दित छौँ, खुसी छौँ। हामीले विजय जीवन दिनुभएको छ। परमेश्वरको राज्यको हकदारी कति राम्रो कुरा। न त्यहाँ मृत्यु देख्न पाइन्छ, न त्यहाँ सताउनेवाला कोही हुन्छ, न त्यहाँ कष्ट दिने कोही हुन्छ, न हामीमाथि त्यहाँ शासन गर्ने कोही हुन्छ। हामी स्वतन्त्र हुन्छ। न भोक लाग्छ, न तिर्खा लाग्छ, न डक्टरको खोजी गर्नुपर्छ, न कसैको खोजी गर्नुपर्छ। अघि न गाडीको घोडाको आवश्यकता छ, चाहना गर्छ पुगिहाल्छ। अहिले हामी नेपालमा छ, हामी स्वर्गमा भएको भनेदेखि स्वर्ग के कुनादेखि अर्को कुना जाँदा त्यो कुनामा जानु पाएँ म जान्छु भनेर सुख त पुगिहाल्छ। यस्तो जीवन प्रभुले हामीलाई दिइसक्नु भएको छ। कति राम्रो छ।
प्रभु येशू मसीह इमाउस जाने बाटोमा दुईजना व्यक्ति बात मार्दै जानुभयो। लुका को सुसमाचार 24 अध्यायमा हामी हेर्दछौँ। अनि जब दुई भाइले चिने प्रभुलाई, प्रभु सोध्यो टुप्लकै कहाँ आइपुगे? यरुशलेममा आइपुगे, जहाँ प्रभुको 11 जना चेलाहरू द्वारले ढोकाहरू झारहरू सबै बन्द गरिकन कोठाको त्यहाँ पाइपुगे। चिताउनु मात्रै पर्यो, बिदाय है। यो जीवन आज तपाईँले हामीलाई प्रभुले दिनुभयो। अनि यो जीवन चाहिँ, यो जीवन पाउनु दिनु चाहिँ आज हाम्रो लागि सुसमाचार। यो चाहिँ अनन्ततासम्म रहिरहने कुरा हो। कहिले पनि यो हटेर जाँदैन, बितेर जाँदैन। अनि हामी मान्छे कहिले बुढाबुढी पनि हुँदैन, कहिले हामीको मृत्यु पनि हुँदैन। कति खुसी हुन्छ, दिन बितेको थाहा पाउँदैन त्यहाँनिर। यस्तो जीवन प्रभुले आज हामीलाई दिनु हुने खबर जो हामीलाई दिनुभयो, यो चाहिँ सुसमाचार हो। यो सुसमाचार चाहिँ पावल प्रेरितले कोरिन्थीको मण्डलीलाई सुनाए। अघि यो प्रेरितको काम 18 अध्यायमा त्यहाँ हामी हेर्दाखेरि त्यो पावल प्रेरितले त्यहाँ गइकन कोरिन्थीको मण्डलीलाई यो सुसमाचार सुनाएका छन्। त्यहाँ उनी झन्डै 1.5 वर्ष जस्तो बसिकन त्यहाँ प्रभुको काम गरे अनि त्यहाँ मण्डली स्थापना गरे। अनि त्यो मण्डलीलाई नै अब यो पावल प्रेरितले त्यो कुराहरू गरिरहेको हामी देख्छौँ। अनि यस प्रकारले आज तपाईँ हामी देख्दछौँ कि प्रभु येशू मसीह हाम्रो पापको लागि मर्नुभयो, हाम्रो लागि गाडिनुभयो, हाम्रो लागि बोल्नुभयो। यो चाहिँ एकदम सुसमाचार हो। अनि यो सुसमाचार उद्धार पाउनको लागि, मुक्ति पाउनको लागि मात्रै सुसमाचार होइन। पावल प्रेरितको भनाइ यही छ, जब तिमीले एकपल्ट यो सुसमाचार सुनिकन जुन उद्धार पायो, मुक्ति पायो, पापको क्षमा पायो, परमेश्वरको राज्यको हकदारी भयो, अब तिमीले भयो अब सुसमाचार सुन्नु पर्छ भने अब तिमीले कर्काप छैन भन्ने कुरा गरेन। तर यो सुसमाचार तिमीले बार सुनिरहनुपर्छ। यो बार सुसमाचार तिमीलाई सुनाइरहनुपर्छ भनिकन पावल प्रेरितले भनेको जुन कुरा मैले तिमीलाई पहिला बताएँ त्यही कुरा म तिमीलाई फेरि पनि बताउँछु। यही सुसमाचार। कुन सुसमाचार? प्रभु येशू मसीह चाहिँ हाम्रो पापको लागि मर्नुभएको हो, हाम्रो पापको लागि गाडिनु दिएको, अनि हाम्रो पापको लागि भनिकन यस कारण आज यो सुसमाचार चाहिँ यो अब उद्धारको दिनसम्म अब हामीले पायौँ। हाम्रो लागि सुसमाचारको आवश्यकता छैन आज हामीले भन्नुहुन्न। तर सुसमाचारको आवश्यकता चाहिँ आज हाम्रो मृत्युको दिनसम्म, जबसम्म प्रभु आगमन हुँदैन अथवा मृत्युले हामीलाई अलग गर्दैन, तब यो सुसमाचार चाहिँ हामीलाई सुनाइरहनुपर्छ, हामी सुनिरहनुपर्छ। पावल प्रेरितको विचार चाहिँ यही छ। अर्थात् यो पावल प्रेरितको विचार नभएर परमेश्वरको विचार इच्छा चाहिँ यही रहेको कुरो आज हामी पुरा बुझ्नु होला। यसकारण यो सुसमाचार पावल प्रेरित भन्छ 15 अध्यायमा आउनुहोस्। पहिला कोरिन्थी 15 अध्यायमा यहाँ भन्दछ एक पदमा, अब हे भाइहरू हो, कोरिन्थीको मण्डलीलाई भनिरहेको छ, जुन सुसमाचार मैले तिमीहरूलाई प्रचार गरेँ अघि त्यही म तिमीहरूलाई बताउँछु। जुन सुसमाचार मैले तिमीहरूलाई बताएँ त्यो फेरि म तिमीहरूलाई बताउँछु। त्यहाँ भन्दछ अनि 2 पदमा एक पदमा बताउँछु, त्यसैलाई नै तिमीहरूले ग्रहण गरेका छौ र त्यसैमा हुनुहुन्छ। यो सुसमाचार तिमीले ग्रहण गर्यौ, यो सुसमाचारमा तिमीले विश्वास गर्यौ, तिमीले प्रभुलाई आफ्नो मुक्तिदाता भनी स्वीकार गर्यौ हो कि? अनि प्रभु येशू मसीहमा तिमीहरू आजसम्म के रहेको छौ? बाँचिरहेको उभिन्छौ भनेको बाँचिरहेका छौ। तिमीहरू आजसम्म जो सुसमाचारको आधारमा तिमीहरू बाँचिरहेका छौ, प्रभुलाई तिमीले छोडेका छैनौ भन्ने कुरा हामी देख्दछौँ। त्यसैद्वारा तिमीहरूले मुक्ति पनि पाउनुहुन्छ।
यहाँ कुरा राम्रो कुरा बुझ्नुहोस् है। अघि त्यो सुसमाचारलाई ग्रहण गर्यो अनि त्यसैमा तिमी भोगिन्छौ। प्रभु येशू मसीह हाम्रो पापको लागि, मेरो पापको लागि गाडी बरु उठ्नुभएको, मैले विश्वास गरेँ, तपाईँले विश्वास गर्ने व्यक्तिगत अरू। अनि त्यही विश्वास आज दिनसम्म बाँचिरहेका छौँ। तर पनि प्रभुको वचनले भन्दछ, दोस्रो ध्यान बताउनु, त्यसैद्वारा तिमीहरू मुक्ति पनि पाउँछौ। फेरि मुक्ति पाउने कुरा आउँछ। एकपल्ट मुक्ति पाएको हुँदैन रहेछ भन्ने कुरा अब हामी एकपल्ट हाम्रो पापको क्षमा भयो, एकपल्ट प्रभु येशूले हाम्रो पापको दागलाई प्रभु आफ्नै रगतले धोइदिनु थियो। उहाँका हामीलाई निर्दोष निष्कलङ्क पवित्र पनि खडा गर्नु। परमेश्वर सन्तान आज परमेश्वर प्रतिज्ञा गरे अनुसार आफ्नो आत्मा प्रभुले हामीलाई दिनुभयो, पवित्र आत्मा। त्यसले आज हामीलाई के बनायो? नयाँ बनायो। त्यो नयाँ जीवनको अनुभवमा आज हामी बाँचिरहेका छौँ। र पनि त्यसैले त्यहाँनिर के पाउँछौँ? मुक्ति पाइसक्यो भन्ने कुरा गरेको छैन यहाँ अघि। तिमीले मुक्ति पायो भनेको छैन, मुक्ति पाउँछौ भनिकन बताइएको छ। यसकारण प्रभुको छोराछोरीहरूले एकपल्ट मुक्ति पाएर हुँदैन, बारपल्ट मुक्ति पाइरहनुपर्छ। किनकि हामीले पाप अनि अधर्मको संसारमा छौँ। अघि हामीको वरिपरि कति प्रकारका यस्ता कुराहरू हुन्छन् जसको कारणले गर्दाखेरि आज हामी फेरि पापमा फस्छौँ, फेरि पापमा हामी फस्छौँ र पापको बन्धनमा फेरि हामी फस्छौँ। अनि फेरि आज हामीले पुरानो कुराहरू हामी गर्छौँ। जस्तो प्रभुले 12 जना चेलाहरू बनाउनुभयो अनि आफ्नो चेलाहरू उनीहरू प्रेरित भन्नुभयो। अब पत्रस, यूहन्ना, याकूब, अन्द्रियास 4 जना माछा मार्नेहरू थिए अघि। अनि जब उनीहरूले प्रभु येशू मसीह मर्नुभएको कुरा, गाडिनु भएको कुरा, अघि बौद्ध उठ्नु भएको कुरा उनीहरू प्रत्यक्ष आफ्नो आँखाले देखे। यूहन्नाले त्यहाँसम्म भन्छ अघि यो जीवन सम्बन्धीको कुरामा हामीले उहाँलाई देख्यौँ, आज हामीले ध्यानसित हेऱ्यौँ, निहालेर हेऱ्यौँ, उहाँलाई हामीले छाम्यौँ भनिकन भन्छ। अनि उहाँमा जीवन छ भन्ने कुरा यूहन्ना पहिला यूहन्नाको पत्र 1 अध्यायमा 1 पददेखि नै सुरु गरेको छ। त यस प्रकारले तपाईँले आज हामी देख्दछौँ प्रभु येशू मसीह मरेकोबाट बौरी उठ्नु भएको हो। मलाई थाहा भयो। जब प्रभु येशू मसीह बौरी उठ्नुभयो, उहाँसित भेला हुनु भने पहिला भेटबाट प्रभुले भन्नुभयो तिमीहरूलाई शान्ति होस्। अघि तिमीहरूलाई शान्ति होस्। किन शान्ति होस्? संसारमा कष्ट छ, संसारमा पीडा छ, तर तिमीहरूको शान्ति होस्। अनि भन्नुभयो, त्यसो भन्नुभयो प्रभुसँग बौरी उठ्नुभयो थाहा भयो। तर पत्रस यूहन्ना याकूबले के गरे भन्नुहोस् त? पत्रसले भने म त माछा मार्न जान्छु। यूहन्ना याकूब हामी पनि जान्छौँ, अरू पनि जाने भयो। गरेर 7 जना चेलाहरू माछा मार्नु गए। जुन चेलाहरूले आफ्नो बाबुलाई समुद्र किनारमा छोडेर नाउँहरू, जालहरू सबै छोडेर आफूले जो लुगाफाटा लगाए त्यति मात्रै लगाएर सबै छोडी हिँडेका प्रभुको पछि हिँडे। 3.5 वर्षसम्म प्रभु पछि हिँडे। प्रभु येशू मसीह मर्नुभयो, बौरी उठ्नुभयो। उनीहरूको आँखाले प्रत्यक्ष देखे। यूहन्नाले भन्छ हामीले हातले पनि छामेर हेऱ्यौँ, उहाँ नै हुनुहुन्थ्यो, उहाँको हातलाई पनि हेऱ्यौँ, कोखालाई पनि हेऱ्यौँ भनिकन पुरा सब बताएको छ। तर पनि फेरि उनीहरू माछा मार्ने। अब हेर्नुहोस् त, जुन प्रभुलाई उनीहरू विश्वास गरे अनि जुन प्रभु मर्नुभयो, गाडी बौरी उठ्नुभयो, उनीहरूको आँखाको अगाडि प्रत्यक्ष उनीहरू देखे। तर पनि उनीहरू फेरि कहाँ गए? माछा मार्नु गए। हेर्नुहोस् न, आज त्यस्तै त हामी त्यस्तै छौँ नि त। हामी त्यस्तै गर्छौँ। प्रभुले हाम्रो लागि हाम्रो पापको लागि उहाँ बलिदान हुनुहुन्थ्यो। हाम्रो जीवन कति प्रकारको पापहरू थियो अघि।
पाप त एउटा थियो, तर एउटा पापको कारणले गर्दाखेरि, अनाज्ञाकारिताको पापले गर्दाखेरि हाम्रो जीवनमा धेरै पापहरू देखा पर्यो, धेरै कुराहरू हामीले गऱ्यौँ, त्यसको छुटकारा पायौँ। त्यो छुटकारा पाएपछि अब हामी प्रभुको साथमा हुनुपर्ने, प्रभुलाई आदर दिनुपर्ने, प्रभुलाई महिमा दिनुपर्ने, प्रभु जहाँ जहाँ जान्छ त्यहाँ हिँड्नुपर्ने। तर माछा मार्नु गए प्रभुको चेला, आज हामी पनि त्यसरी ढोलीपट्टि जान्छौँ, गएका छौँ, जान्छौँ होइन। आज प्रभुले हामीलाई त्यो भुँडी भड्किन जाओस् भनिकन प्रभुले हामीलाई यी कुराहरू, त्यो सुसमाचार फेरि बताउनु। जब हामी कुनै पनि हामीले छोडिराखेको कुरा, त्यागेको कुरा, मद मदिरा पिउने कुरा, शिकार खेल्ने कुरा, अघि लडाइँ झगडा गर्ने कुरा, मनोरञ्जनका कामहरू गर्ने कुराहरू अघि हामीले छोड्यौँ, अशुद्ध बोली वचनहरू अनि खराब मान्छेहरूसँग पनि हामीले छोड्यौँ। तर समय आउँछ बिस्तारै बिस्तारै हामी त्यतिपट्टि ढल्किँदै जान्छ। जसरी प्रेरितहरू ढल्केर गए माछा मार्नु, के आज हामी गरेका छैनौँ? के आज हामी गर्दैनौँ? तर त्यति बेला आज हामी सम्झिनुपर्छ, प्रभु येशू मसीह मेरो पापको लागि मर्नुभएको हो, गाडिनु भएको हो। यो कुराले आज तपाईँले हामीलाई फेरि पनि प्रभुपट्टि आज हाम्रो फर्काउनुहुन्छ, अघि प्रभुपट्टि फर्काउनुहुन्छ। हामी कहाँ गइरहेका? हामी सोच्नुपर्छ, प्रभु मेरो पापको लागि मर्नुभएको अघि मेरो पापको दण्ड प्रभु भोगिसक्नु भएको छ। फेरि म पाप गर्नु, फेरि म अपराध गर्नु, फेरि मैले केही कुराहरू पर्नु। यो सुसमाचार आज हामीले मनमा राख्यौँ, मनमा सुन्यौँ, प्रभु वचनमा हामीले सुन्यौँ भने आज हामी आफै सक्छौँ। यसकारण प्रभुको सुसमाचार चाहिँ तपाईँले हामीले बराबर के गर्नुपर्छ? सुनिरहनुपर्छ। अघि म पनि एउटा इसाई घरानाबाट आएको हो। 1971 सालमा मैले पनि साँचो मुक्तिदाता हुँदा म त्यो एउटा इसाई घरानामा जन्मेको कारणले अब इसाई यो जीवन चाहिँ एउटा धार्मिक जीवन, एउटा धार्मिकताको जीवन भनिकन व्यक्त गरिएको मानिएको हो। एउटा इसाई चाहिँ एउटा धर्म हो। प्रभु येशू मसीहले अन्त धर्म हामीले छोडिराख्नु, त्यो धर्म चाहिँ हामीले अपनाएको जस्तै अरू धर्महरू छ संसारमा, त्यस्तै धर्म पनि मैले मानिरहेको छु भन्ने कुरा चाहिँ मलाई एउटा धर्म हो। अहिले हामी सरकारी कागजपत्रहरू लेख्दै कुन धर्मको स्कुलमा भर्ना हुने नानीहरूलाई कुन धर्मको भनेर लेख्दै के लेख्छ? हामी क्रिस्चियन धर्म लेख्छ, तर धर्म त होइन त। अघि प्रभुले धर्म प्रचार गर्न त आउनु भएन। अनि यो बाइबल शास्त्र जो हामीहरूको हातमा छ यो पनि धर्मशास्त्र होइन, यो त परमेश्वरको वचन पवित्र शास्त्र हो। अघि यसलाई धर्मशास्त्र भन्न सकिन्न, यो भन्न गल्ती हो। कारण त्यो हामीले कसो त्यो परमेश्वरको वचन हो। आज हामीले भन्नु यो धर्मशास्त्र हो, हामीको धर्मशास्त्र भने हामी गल्ती कुरा गर्छ, तर यो चाहिँ परमेश्वरको वचन हो भनेर हामीले भन्यौँ सही, किन यहाँ परमेश्वरको वचनहरू लेखिएको छ। त यस प्रकारले आज तपाईँले हामीले म पनि त्यस्तो जनप्रिय मान्छे अघि अनि एउटा इसाई धर्म मानेको मान्छे भए तापनि अब मेरो जीवनशैली के लाग्दै थियो? मद मदिरा पिउनु, पान बिडी सिगरेट पिउनु, खानु पिउनु, अनि यस प्रकारले यो मनोरञ्जनका कुराहरू, फुटबल खेल्नु, यस प्रकारले स्पोर्ट्सहरू खेल्नु, सबै कुराहरू गरिरहेको होइन। अनि साथै अब मेरो एउटा खराब बानी के थियो? साह्रो शिकार खेल्ने बानी, शिकार खेल्ने अनि खोलामा माछा मार्ने। अब मद मदिरा के साह्रो खानुपर्ने, पुरा बेहोस नभइन्जेलसम्म, पुरा नमातिन्जेलसम्म सबै अब अङ्ग शिथिल भए भनेपछि मात्रै खानापिना खाएर सु त्यो खाएन भने त्यति मातेन भने निद्रै नलाग्ने। अनि मैले भन्थेँ यो जुन प्रचार गरेँ मामु गुमाइकन प्रभुको चर्चले यो कुरा ठिक हो साँचो, तर म त जहाँ रक्सी छोड्नै सक्दिनँ म भन्थेँ। तर प्रभु भन्नुभयो समय आयो, प्रभु घरमा गएको सबै कुरा बुझेछु। अनि एक दिन प्रोग्राममा अनि त्यहाँदेखि यो मद मदिरा भन्ने कुरा हरायो, यो पान बिडी सिगरेटहरू भन्ने कुरा हरायो, फुटबल सुटबल भन्ने सबै कुराहरू हरायो।
मनोरञ्जन कुरा सबै गयो, शिकार खेल्ने कुरा पनि गयो, माछा मार्ने कुरा पनि गयो, सबै कुरा गयो। अघि त यस प्रकारले प्रभुले सहायता गर्नु। अनि एकपल्ट भाइसम्म भाइ दानियल हाम्रो मण्डलीमा स्वीकार गर्दै थिए। हामी तिनजना साथ मिल्थ्यौँ, अनि सँगै प्रार्थनामा बस्थ्यौँ, भिजिटिङ जान्थ्यौँ। अघि अनि एक दिन प्रार्थना गर्नु यसो बातचित हुँदाखेरि यो मृगको कुरा आयो, अनि मृगको मासु फुलेर पटक्कै खाएको रहेन रहेछ। अनि मैले भने म तपाईँलाई खुवाउँछु भने, म सरकारी काम गर्ने मान्छे, सरकारी कार्यालयमा बन्दुक पनि थियो, बन्दुक गोली पाएँ भने सबै कुरो प्रबन्ध गरेँ। अब शिकार खेल्न जानु पऱ्यो। अब शिकार खेल्न गएर बन्दुकले हिर्काएको के बाँच्थेर अघि मार्ने नै हो, म निश्चय चाहिँ मार्छु न भनेर। तर द्वन्द्व भयो मनमा। एउटा मनले भन्छ जा, अर्को मनले भन्छ नजा। त कसरी जान्छस्? तैँले यसमा छुटकारो पाएको भन्छ, अर्को जान के पनि हुँदैन। अब तैँले भनिहाल्ने खुवाउँछु भनेर खुवाइदिए। एकदम द्वन्द्व भयो। सबै अब गोली पनि बन्दोबस्त गरेँ। बन्दुक त अब सरकारी बन्दुक पाइहाल्ने कुरा हो, गोली पनि बन्दुक गरेँ, सबै कुरो पाएँ। द्वन्द्व भयो। अनि मलाई भन्छ तैँले बजारमा उयो प्रचार गर्छस्, तैँले तँ शिकार खेलेर आउँछस्, भोलि बन्दुक बोकेर हातमा तैँले लिएर जान्छस्, अनि मान्छेको अनुहार कस्तो देखाउँछस्, तैँले प्रचार गरेको व्यर्थ भएन र भन्छ नि मनले। अर्को मनले भन्छ होइन भाइलाई खुवाउनै पर्छ, किन मैले भनेको छु। होइन राति जान्छौँ, राति नै आउँछौँ, राति नै बन्दुक बुझाइदिन्छ, सरकारी बन्दुक राति नै बुझाएको छ। द्वन्द्व हुँदा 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 के भयो, म त्यो धारमा परिरहेको थिएँ। एकजना सिकारी पछिबाट प्रहरीले पाएँ, त्यो भाइ आए पोका बोकाएर अघि। अनि अब मेरो बन्दुक गोलीसँग थाहा भयो त्यो सिकारी मान्छे हो। अनि कता हो दाजु मैले सोधेको, भाइ यसै हो, हिजो यसो जङ्गलतिर गएर सानो एउटा भेटाएर ल्याएँ, तपाईँलाई पनि सम्झेर ल्याइदिएको भने बल्ल यो अघिल्लो पातै ल्याइदिएको एउटा डल्लै खुट्टै छैन अघि मेरो। अन्त भरे बातचित भयो। अन्त त्यो तपाईँको घर चाहिँ दिनुहोस् न भनेर गोली चाहिँ भन्नु कहाँ हो, म जानुबाट सिकाउनु है तपाईँ के जान्नुहुन्छ, म ल्याइदिइहाल्छु नि भनेर म चाहिँ निकै उ गरेपछि गरेँ। अन्त मण्डलले भन्दैछ अघि मेरो आकाङ्क्षा चाहिँ पुरा भयो, जे होस् मेरो मासु आइपुग्यो भन्ने कुरा चाहिँ भइरहेको र पनि म पनि भाव बस्दैछु। तर भरे लो लैजाऊ भनेर दिए, त्यो मासु पकाएर भाइहरू पनि हेर्नुहोस्, कुरा बुझ्नु होला नि। आज तपाईँ हामी देखियोस् हाम्रो जुन दुई प्रकारको शरीरमा काम गरिरहेको हुन्छ हाम्रो जीवन, आत्मिक जीवन। एउटा आत्मिक काम हुन्छ, एउटा शारीरिक काम हुन्छ। अनि आत्माले सधैँ नै शरीरको विरोधमा काम गर्छ, शरीरले आत्माको विरोधमा काम गर्छ। आत्माले शरीरको काम पुरा हुनु दिँदैन, शरीरले आफ्नो काम पुरा हुनु दिँदैन। मेरो आपसमा झगडा भयो। जब शरीरले जित्छ भने हामी आत्मिक तौरमा हार्यौँ, आत्माले जित्छ भने आत्मिक तौरमा हामी जित्यौँ। गलाती 5 अध्यायको 17 पद। शरीरले आत्माको विरोधमा अभिलाषा गर्दछ, आत्माले शरीरको विरोधमा। अनि तिमीहरू जे इच्छा गर्दछौ ती कुराहरू गर्न नसक भनेर एकअर्काको विरोधमा। हेर्नुहोस् त, आत्माले प्रभुको खोजी गर्छ, आत्माले प्रभुको डर मान्छ, आत्माले प्रभुको साथमा हिँड्न चाहन्छ, प्रभुको वचनहरू हिँड्न चाहन्छ। तर शरीरले मान्दैन, शरीरले विरोध गर्छ। शरीरले गरेको काम आत्माले विरोध गर्छ, आत्माले गरेको परस्पर झगडान्छ। तर अब तपाईँ हामी के हौ, प्रभु येशू मसीहको बलिदानद्वारा प्रभुको छोराछोरी आज हामी भएका छौँ। अघि बलिदानद्वारा आज हामी बाँचेका छोराछोरी हौँ। अब हामीले कसको कुरा सुन्ने? अनि जब हामीले उद्धार पाए, मुक्ति पाए, ठिक छ, प्रभुले हाम्रो पाप क्षमा गर्नुभयो, प्रभुको रगतले हाम्रो पापलाई धोइदिनु भयो, यतिमा सीमित छैन।
परमेश्वरको आत्मा हामीमा हुनुपर्छ। त्यस कारण यूहन्नाको सुसमाचार 3 अध्याय को 3 पद 5 तिमीले न्याय गरिकन जन्मेनौ भने परमेश्वरको राज्य देख्न सक्दैनौ। त्यो पानी र आगोले तिमीले जन्मेनौ, पानी र आत्मा तिमीले जन्मेनौ भने परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौ। अघि हामीले पानी परमेश्वरको वचन, परमेश्वरको वचन सुनेर पापदेखि कायल भइकन प्रभुलाई ग्रहण गरिकन प्रभु मेरो मुक्तिदाता, मेरो पापको लागि मर्नु भएको, गाडी बोर्ड उठ्नु भएको हो, पाप त मैले गरेको छु, अधर्म मेरोमा छ, तर यसको सट्टा प्रभु भन्नुभयो मलाई छुट दिइसक्नु भएको रहेछ। विश्वास गरे प्रभु म विश्वास गर्छ मेरो पापको लागि मर्नुभएको, गाडी बोर्ड उठ्नु भएको, तपाईँको रगत मेरो पापको फेरिलाई बगाउनु भएको हो। मैले जुन विश्वास तपाईँले मेरो पापको क्षमा गर्नुहोस्, तपाईँको रगतले मेरो पापलाई धोइदिनुहोस् भनेर हामीले प्रार्थना गरेर पाप प्रभुले क्षमा गर्नुभयो। हामीको शरीर प्राण अनि आत्माले प्रभुको आफ्नो रगतले धोइदिनु शुद्ध भयो। त्यतिमा आज हामी सन्तुष्ट हुनु हुँदैन। त्यतिमा आज हामी अड्यौँ भने त हामी बेकामको हुन्छौँ। एउटा धर्मलाई ग्रहण गरे जस्तो मात्रै, धर्मलाई अप्नाए जस्तोको कुरा मात्रै हुन्छ। तर परमेश्वरको आत्मा त हामीले पाउनुपर्छ। परमेश्वरको आत्मा त हामीले पाउनुपर्छ। परमेश्वरको आत्मा पाएन भने हामी केही पनि गर्नु सक्दैनौँ। यसकारण तपाईँले आज हामी लेख्दैछौँ इफिसी 1 अध्यायको 13 पदमा हामीले लेख्छौँ उहाँको अनुग्रहद्वारा हामीले पाप अनि प्रतिज्ञा गरेको आत्मा पाए परमेश्वर हजुर फेरि पढ्नुहोस् न हजुर तिमीले जब त्यो सत्यको वचन तिमीको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यो, विश्वास गर्यो। भरोसा गर्नु बेग्लै, विश्वास गर्नु बेग्लै हो, भरोसा गर्नु बेग्लै हो कि। त विश्वास गरेर त्यसलाई कार्य रूपमा लानु चाहिँ भरोसा गर्नु। अनि उहाँमा नै तिमीले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले छाप मार्यो। त्यसकारण आज तपाईँले हामी देखिएछौँ, तपाईँले हामीले पाप क्षमा पाएर मात्रै फाइदा छैन, प्रभुको रगतले मात्रै पाप धेरै फाइदा छैन। पवित्र आत्मा पवित्र आत्माको लागि माग्नु पर्दैन, प्रभु मलाई पवित्र आत्मा दिनु। कति आज शिक्षा मण्डली जस्तो शिक्षा दिन्छ, पवित्र आत्माको लागि माग्नुपर्छ, उपवास बस्नुपर्छ, प्रार्थना गर्नुपर्छ भन्छन्। तर 1 अध्याय 13 पदले के भन्छ? प्रतिज्ञा गरेको छ प्रभुले। यूहन्ना 1 अध्याय 26 पद पढ्नुहोस्। अच्छा 16 अध्याय 7 पद, यूहन्ना 16 अध्याय 7 पद। तापनि म तिमीलाई साँचो कुरा भन्दछु, म गएकोमा नै तिमीलाई फाइदा छ, किनकि म गइनँ भने शान्तिदाता तिमीहरू कहाँ आउने हुने छैन। तर म गएँ भने उहाँलाई तिनीहरू कहाँ पठाउनेछ। अब 1 अध्याय यूहन्ना 14 26 पद पढ्नुहोस्। तर शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ, जसलाई पिताले मेरो नाममा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुराहरू सिकाउनु हुनेछ। अनि जे मैले तिमीहरूलाई भनेको छु, तिमीहरूलाई यी सबै कुराहरूको सम्झना गराउनु हुनेछ। त्यसकारण आज तपाईँ देख्दैछ हामीको पापको क्षमा भएपछि प्रभुको आत्मा हामीले पाउनु परेको छ। प्रभुले हामीले आफ्नो आत्मा दिनुहुन्छ, अघि त्यो आत्माले आज हामीलाई सबै कुराहरू सम्झना गराउनुहुन्छ अनि सिकाउनु पनि भन्छ। अब यो आत्माले भन्छ यो गर त्यो गर, यो खा त्यो नखा, यहाँ जा त्यहाँ नजा, यो सुन त्यो नसुन, अघि यसो भन् त्यसो नभन्, यस्तो सङ्गत गर यस्तो सङ्गत नगर, त्यो सबै कुराको आत्माले हामीले बताइरहेको। यो आत्मा अनुसार चाहिँ आज तपाईँले हामी चल्नुपर्छ। अनि यो तितुसको पत्र 3 अध्यायको 4 र 5
जब हाम्रो मुक्तिदाता परमेश्वरको दया र मानिसप्रतिको प्रेम प्रकट भए तब हामीले आफैले गरेका धर्मको कामहरूद्वारा होइन तर उहाँकै कृपा अनुसार उहाँले हाम्रो उद्धार गर्नुभयो क्षमा गर्नुभयो नयाँ जन्मको स्थान पवित्र आत्माको नवीकरणद्वारा उहाँले हाम्रो उद्धार गर्नुभयो भन्नुपर्दा हाम्रो पाप क्षमा गर्नुभयो उहाँले आफ्नो रगतले हाम्रो पापलाई धोइदिनु भयो अनि आत्माले हामीलाई के बनायो नयाँ बनायो। यसमा यूहन्ना 14:26 पदमा यस प्रकार भनिन्छ अघि यो आत्माले सबै कुरो सिकाउँछ सबै कुरो सम्झाउँछ भनिन्छ। यसकारण आज तपाईँ हामी देख्दछौँ प्रभुको छोराछोरीमा यो पवित्र आत्माको काम चाहिँ हुनुपर्छ। पवित्र आत्माले हामीलाई नयाँ बनाउनु। पवित्र आत्मा को हो? यूहन्ना 16:7 पदमा हामी म जानु आवश्यक छ, म तिमीहरूको निम्ति जानु आवश्यकता छ, किनकि म गएँ भने म गइनँ भने त्यो सहायक आत्मा हुँदैन, तर म गएँ भने त्यो सहायक आत्मा तिमीलाई पठाउने छु भनिकन प्रभुले त्यो सहायक आत्मा यूहन्ना 14:26 अनुसार त्यो पवित्र आत्मा हो। अनि त्यो पवित्र आत्मा हामीमा आइपुग्यो। अब तपाईँले हामी देख्दछौँ हामीले प्रभुको आत्मा पायौँ। पवित्र आत्मा परमेश्वरको आत्मा। यसकारण यो आत्माले चाहिँ अब हामीलाई नयाँ बनाउँछ। जब प्रभुको आत्मा हामीमा प्रवेश गर्छ अघि त्यो आत्मा प्रवेश गरेपछि अब हामीको आत्मालाई सिकाउने काम गर्छ, बताउने। रोमी 16:8-16 पदमा पढ्नुहोस् न। आत्मा आफैले हाम्रो आत्मासित तिमीहरू परमेश्वरका सन्तान हौ भने गवाई दिनुहुन्छ। आत्मा आफैले हामीको आत्मा भन्दाखेरि मान्छेको कतिवटा आत्मा भयो? एउटा दुईटा भन्नुहोस् न। मान्छेको कतिवटा आत्मा हुन्छ? जसले प्रभुलाई ग्रहण गरेको छ, मुक्ति पाएको छ, पाप क्षमा पाएको परमेश्वरको आत्मा, उसमा दुईवटा आत्मा हुन्छ। एउटा आत्मा मान्छेलाई आत्मा जन्ममा दिनुभएको आत्मा, आमाको गर्भमा बनिने हुँदाखेरि दिएको आत्मा, त्यो मान्छे जीव पार्ने आत्मा आत्मा भयो। अर्को परमेश्वरको आत्मा पवित्र आत्मा हामीलाई दिनुहुन्छ। त्यो पवित्र आत्माले हामीको पवित्र आत्मा त्यो पवित्र आत्माले हामीको भएको आत्मा जो छ त्यो आत्मालाई चाहिँ अब सिकाउँछ। तैँले यसो गर, तैँले उसो गर, तँ यहाँ जा त्यहाँ नजा, यो खा त्यो नखा, यो सुन त्यो नसुन, यो भन् त्यो। यस्तो प्रकारले परमेश्वरको आत्माले चाहिँ हामीलाई सिकाइरहेको हुन्छ, बताइरहेको हामीको आत्मालाई। यसकारण यो बाइबल पद अनुसार हामी देख्दछौँ यूहन्ना 16 पद अनुसार मान्छेको दुईवटा आत्मा हुन्छ। अनि त्यो अङ्ग्रेजी बाइबलमा त्यो कुरो थाहा पाउँछ अघि द स्पिरिट हिमसेल्फ भनेको चाहिँ ठुलो एस लगाएर स्पिरिट बनाएको हुन्छ। अनि आवर स्पिरिट भनेको छ यसमा चाहिँ एसमा चाहिँ सानो एस लगाएको छ। ठुलो एस लगाएर स्पिरिट पवित्र आत्मा, सानो एस लगाएर भनेको छ हाम्रो शरीरमा भएको आत्मा। अनि यो कुरा आज हामीले त्यसकारण ठुलो आत्माले ठुलो एस देखेको आत्मा अर्थात् पवित्र आत्माले हाम्रो आत्मासित यो गवाइदिन्छ भन्ने कुरा हामी देख्छौँ। कारण परमेश्वरको आत्मा जब प्रभुको आत्मा जब हामी पाउँछौँ उद्धारको दिनमा त्यो आत्माले हामीलाई सुन्नु, किनकि आत्मा प्रभु आफै हुनुहुन्छ। प्रभु आत्माको रूपमा हुनुहुन्छ। कारण प्रभु जानुभयो पेन्टिकोस्टको दिनमा आत्मा। अनि अहिले हामी देख्दछौँ पुरानो जमानामा भविष्य वक्ताहरूद्वारा प्रभु हामीसित बातचित गर्नुभयो। अब यी दिनहरूमा प्रभु हामीसित बातचित गर्नुभएको छ परमेश्वरको आत्माद्वारा। अघि कति हो हिब्रूमा होला, हिब्रू 1 अध्यायमा हेर्नुहोस् न, 1-2 पद कति हुन्छ? पाउनुभयो? परमेश्वर जो प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग विभिन्न
समयमा हाम्रा पिता पुर्खाहरूसँग विभिन्न समयमा र विभिन्न प्रकारले भविष्यवक्ताहरूद्वारा भविष्यवक्ताहरूद्वारा बोल्नुभयो। अनि यी अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्ना पुत्रद्वारा बोल्नु भएको छ, जसलाई उहाँले सबै कुराहरूका हकवाला नियुक्त गर्नु भएको छ, जसद्वारा उहाँले संसारहरू पनि बनाउनु भयो। भनिकन हम देख्छौँ कि प्रभुको आत्मा पहिला पुरानो नियममा हामीले भविष्यवक्ताद्वारा प्रभुको आवाज, प्रभु पवित्रको जन्म, भविष्यवक्ताद्वारा प्रभुका जनहरूसित बातचित गर्नुभयो। अब यी दिनहरूमा चाहिँ अन्तिम दिनहरूमा चाहिँ प्रभु हामीसित प्रभु आफै हामीसित बातचित गर्नुभएको छ। यदि प्रभु साक्षात् त हुनुहुन्न, तर उहाँको आत्मा हामीसित बातचित गर्नुहुन्छ। उहाँले आत्मा सबै कुरो सिकाइरहनु, बताइरहनु, बुझाइरहनु। यसकारण आज तपाईँ हामी देख्दछौँ अघि आज प्रभुले तपाईँले हामीलाई पवित्र आत्माद्वारा हामी सबै कुरोहरू बताइ बुझाइरहनु भयो। अब हामी आफ्नो ज्ञानले, आफ्नो बुद्धिले, आफ्नो विवेकले चल्ने मान्छे होइनौँ, तर परमेश्वरको आत्मा पवित्र आत्माद्वारा चल्ने मान्छे हौँ। पवित्र आत्माले नै आज हामीलाई सिकाइरहेको हुन्छ, बताइरहेको हुन्छ, यसो गर, त्यसो गर, यो गर, त्यो गर, त्यो खा, त्यो नखा, यहाँ जा, त्यहाँ नजा, यो सुन, त्यो नसुन, यो भन, त्यो नभन। यस्तो कुराहरू पवित्र आत्माले हामीलाई बताइदिएको हुन्छ। अनि आत्माद्वारा चलायमान गरे अनुसार नै परमेश्वरका के हुन्? छोराहरू हुन्। कति? रोमी 8:14 कति? जतिजना परमेश्वरको आत्माद्वारा डोर्याइन्दछ तिनीहरू परमेश्वरका पुत्रहरू। कति सफा कुरा! परमेश्वरको आत्माले आज हामी डोर्याएको। त्यस कारण प्रभुको आज हामी छोराछोरी हौँ। हाम्रो शरीरको ज्ञानले, बुद्धिले होइन, परमेश्वरको आत्मा अनुसार चल्नुपर्छ। अघि परमेश्वरको आत्माले बताए अनुसार आज हामी चल्नुपर्छ। यो चाहिँ प्रभुको इच्छा विचार आज हामी। यसै कारण प्रभुले यो सुसमाचार आज एकैपल्ट सुसमाचार दिएर कम्प्लिट गर्नु भएन, अब पुरा गर्नु भएन। तर यो सुसमाचार उद्धार पाएको लोकहरूले पनि यो सुसमाचार सुनिरहनुपर्छ, ताकि प्रभुको लोकहरू सही मार्गमा हिँडोस्। गलाती 2:20 पाउलले के भन्छ? म ख्रीष्टसित क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु। त्यसै भए पनि म त होइन, भित्र जिउनुहुन्छ। अनि जुन जीवन म अहिले चलिरहेको छु, जिएको छु, म परमेश्वरको पुत्रको विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो, आफैले मेरो निम्ति ल्याउनु। पाउल पनि भन्छ अघि, म ख्रीष्टसित क्रुसमा मरेँ, तर पनि म जीवित छु। म जो जीवित छु म होइन, तर ख्रीष्ट ममा जसले मलाई के दिनु अरे पछाडि पढ्नुहोस् न, गलाती 20 पछाडि पढ्नुहोस् न, लास्ट। जसले मलाई प्रेम गर्नुभयो, आफैले मेरो निम्ति दिहाल्नु। प्रभुले आफैले हाम्रो निम्ति दिनु, आफैले हाम्रो निम्ति भन्नु। त्यसकारण म चाहिँ होइन, तर ख्रीष्ट ममा जीवित छ। कारण पाउलले यही कुरा आज देख्दछ। यो कुरा आज तपाईँले हामी यो कुरा देख्दछौँ। प्रभु यस प्रकारले आज हाम्रो जीवनको काम गर्नु। यसकारण अब हामी शरीरद्वारा चल्ने, शरीरको ज्ञान, शरीरको बुद्धि, शरीरको विवेकद्वारा चल्ने होइन, तर आज हामी आत्माद्वारा चल्ने प्रभुको छोराछोरीहरू आज हामी गएका छौँ। प्रभुले हामीलाई आज हाम्रो उद्धारकर्ता मसीहमा दिनुभएको छ। यो गन्तीको मन्दिर लेखेको पाउल प्रेरितको पत्रीमा पनि हामी यही कुराहरू बुझ्दछौँ। यी 15 अध्यायको यहाँ भन्दछ 1 पदमा,
अब हे भाइहरू, जुन सुसमाचार मैले तिमीहरूलाई प्रचार गरेँ त्यही म तिमीहरूलाई बताउँछु, त्यसलाई नै तिमीहरूले ग्रहण गरेका छौ। यो सुसमाचारलाई हामीले ग्रहण गर्यौँ, पापको क्षमा पायौँ, परमेश्वरको आत्माद्वारा हामीले जीवन पायौँ, अघि हामीले नयाँ जीवन हामीले पायौँ र त्यसैमा तिमीहरू उभिन्छौ। त्यही सुसमाचारमा हामी उभिन्छौँ। आज हामी प्रभुको विश्वासमा हामी उभिरहेका छौँ, आजसम्म हामी जीवित छौँ, अघि। अनि किन जीवित छौँ भन्दाखेरि 2 पद भन्छ, यसैद्वारा तिमीले मुक्ति पनि पाउँछौ। यसकारण मुक्ति पनि पाउँछ, पाइहालेको कुरा छैन तर पाउनेवाला कुरा छ, अघि। पाउल पनि भन्छ, के भन्छ, मैले पक्रिहालेको छु भनेर होइन, तर म यो पाउनको लागि के गर्दैछु अरे, कोसिस गर्दैछु, दौडिँदैछु भन्ने कुरा कहाँ छ? फिलिप्पी पत्रीमा आयो। पाउलले पनि भन्छ, मैले पाइहालेको त छैन तर अघि त्यो पाउँछु भनेर म के गर्दैछु अरे, दौडिँदैछु भने। ख्रिस्ट येशूमा कहाँनिर छ? 14, 3 को 14। हजुर 3 को 14, फिलिप्पी 3 को 14। पढ्नुहोस् न। ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बलवटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दैछु। होइन, मैले पहिले प्राप्त गरिसकेको छु, मैले पहिले प्राप्त गरिसकेको छु, वा म पहिले सिद्ध भइसकेको छु, म पहिले सिद्ध भइसकेको छु, होइन, तर ख्रिस्ट येशूद्वारा म जुन कुराको निम्ति पक्राउ परे त्यो कुरा पक्राउन सक्छु कि भनी म त्यसको पछि लाग्छु। उद्धार त पायौँ, पापको क्षमा पायौँ, सबै पाइहालेका छैनौँ। यो खोसिने सम्भावना छ, कुनै पनि समय कुनै पनि अवस्थामा खोसिने कुरा छ, अघि। त यस प्रकारले अब जब पुरा तरुमा त मैले पाएँ, यसकारण मृत्युसम्म पावल चाहिँ अब त्यो त्यसको पछि लागिरहेको छ। मेरो हातबाट नहोस्, मेरो हातबाट नहोस्। यसका आज तपाईँले हामीले पनि हाम्रो उद्धारको काम चाहिँ हामीले जीवन भएको छ, यसलाई चाहिँ पक्रिराख्नुपर्छ, अघि। यहाँ प्रकाशित वाक्य 3:11 त्यसलाई बलि गरेर पक्रिराख्नुपर्छ। हेर म चाँडै आउँछु, तिमीहरूसित जे के छ, उद्धार छ, पापको क्षमा छ, अनि बलि गरेर पक्रिराख, कसैलाई जान नपाओस्। सो आज हामीले बलि गरेर पक्रिराख्नुहुन्छ। यस कारणले आज यो सुसमाचारले चाहिँ आज हामीलाई बार झकझकाइरहेको हुन्छ कि प्रभु यीशु मसीह मेरो पापको लागि मर्नुभएको हो, गाडी बोल्नु म त होइन तर ख्रिस्ट ममा जिउँछ। कहाँ छ त्यो पद? गलातिया जो म जीवित छु म होइन तर ख्रिस्ट ममा जिउँछ। कारण आज तपाईँले यो सुसमाचार याद गरिरहनुपर्छ। प्रभु पाउल प्रेमको भनाइ पनि यही छ, प्रभुको वचनमा पनि यो कुरो बताएको छ, अघि के बताएको छ, मैले पाइहालेको छैन तर पाउनुलाई त्यो त्यसको पछि लागिरहेको छ। प्रभुले हामीलाई मुक्ति दिनुभयो, पापको क्षमा गर्नुभयो, कम्प्लिट भएको छैन, किन कुनै पनि समयमा घाटोहरू खोसिन्छ। यसकारण हेब्रू 12:1-2 पदमा भन्दछ, जुन दौडको लागि राखेको छ त्यो धेरैसित अघि त्यसलाई पक्रेर एकैले अल्झाउने पाप र यसकारण ठुलो साक्षीहरूको बादलले हामी पनि जेलिएको हुनाले आओ हरेक भार र पाप जसले हामीलाई सजिलै जेल्दछ पन्साउ र धीरसित हाम्रो सामने राखेको दौडलाई दगुरौँ। हेर्नुहोस् न, आज तपाईँले हामीले यसका आज तपाईँले हामीले पापको क्षमा पाउने सही कुरा हो,
परमेश्वरको आत्मा हामीलाई दिनुभयो, सही कुरा हो, हामीले नयाँ जिउन पायौँ, सही कुरा हो। तर यो अब हामीको मृत्युसम्मको दिनमा त हामीसम्म त हामी बाँच्नुपर्छ नि। त्यो बाँच्ने सम्म कति प्रकारको समस्या आउँछ, परिस्थिति आउँछ, कठिनाइ आउँछ, कति प्रकारको फकाउने फुस्ल्याउने कुराहरू आउँछ। हाम्रो हातदेखि दिनुभएको अधिकार आदर महिमादेखि खोज्नका लागि हर प्रकारको युक्ति उपायहरू दुष्टद्वारा गरिन्छ। यसद्वारा बाँच्नुको लागि चाहिँ आज यो सुसमाचार चाहिँ हामी याद गर्छौँ। प्रभु मेरो पापको लागि उहाँले मेरो पापलाई आफ्नो रगतले धोइदिनु, मलाई पापको क्षमा गर्नुभयो। म पापको क्षमा पाएको मान्छे, म यो गर्नु हुँदैन, मैले यो खानु हुँदैन, मैले यो सुन्नु हुँदैन, मैले यिनको साथ दिनु हुँदैन, मैले यिनको सङ्गत गर्नु हुँदैन, यिनीहरूदेखि म अलग बस्नुपर्छ भनिकन यो आत्माले हामीलाई के गर्छ, सिकाइरहन्छ, बताइरहन्छ, बुझाइरहन्छ। यस कारण यो सुसमाचारले हामीले बार बार के गर्नुपर्छ, छक जगाइरहनुपर्छ। यसै कारण पाउलले यो सुसमाचार चाहिँ आज तपाईँहरूले बराबर बताइरहेको कुरो आज हामी यहाँनिर देख्दछौँ। फेरि पहिलो कोरिन्थ 15 अध्याय त्यो तिम्रो मुक्ति पनि पाउँछ 2 पद। अनि यदि तिमीहरूले मैले प्रचार गरेको वचन बलियो गरी पक्रियौ भने। यसकारण आज तपाईँ परमेश्वरको वचनले आज हामीले के गर्ने काम गर्छ, दोहोऱ्याउने काम गर्छ, सिकाउने काम गर्छ, बताउने काम गर्छ। यो भजन 119:105 अनुसार परमेश्वरको वचन मेरो पावको लागि दीपक, मेरो मार्गको लागि उज्यालो हो। ओके, यो वचनले आज हामीले कहाँ टेक्नुपर्छ सबै कुरो हाम्रो पावले देखाइदिएको हुन्छ। अनि हामी कुन बाटो हिँड्नुपर्छ, त्यो उज्यालो अगाडि हाम्रो उज्यालो हुन्छ परमेश्वरको वचन। त्यो वचनले आज हामीले देखाइदिएको हुन्छ। त्यो वचनहरू जान्छ भन्नुको मतलब चाहिँ आज परमेश्वरको वचनले आज हामीले जुन प्रकारको सल्लाह दिएको छ त्यो अनुसार आज हामी चल्नुपर्छ। मान्छेको कुराहरूको लोलो बोधमा आज हामी राख्नु हुँदैन। अघि मान्छेले संसारको कुराहरूको फाइदाको कुराहरू गर्छ, त्यो पछि हामी लाग्नु हुँदैन। तर आत्मिकी फाइदाको कुराहरू आज हामीले हेर्नुपर्छ। यो चाहिँ आज प्रभुले हाम्रो जीवनबाट चाहनुहुन्छ। यसै कारण यो सुसमाचार चाहिँ आज हामीलाई के छ अरे आवश्यकता छ। त्यहाँ अझ अघि बढेको जाँदा के छ, बलियो गरिकन पक्री राख्यौ भने नत्र त तिमीहरूले व्यर्थैमा विश्वास गर्यौ। हेर्नुहोस् न, यो कुराहरू हामीले पक्रेर राख्यौँ। प्रभुको सुसमाचारले आज हामीले दोहोऱ्याएन भने आज हामी व्यर्थैमा प्रभुले ग्रहण गरेको जस्तो हुन्छ, व्यर्थैमा दुःख उठाएको जस्तो हुन्छ। आज बाहिर कुरा, आज प्रभुको कुरा बाहिर आज तपाईँमा देख्दैछौँ। अनि व्यर्थै उद्धार पाएर दुःख उठाएको, तर हामीले हामीको उद्धार पाएको कुरा, मुक्ति पाएको कुरा चाहिँ एकदमै सार्थक भइहोस् भनेर आज हामी चाहन्छौँ भने आज हामीले के गर्नुपर्छ, प्रभुको वचन एकदमै ध्यान दिनु पर्यो। प्रभुको वचन जस्तो आज हामी चल्नु पर्यो। किनकि प्रभुको वचन चाहिँ हाम्रो लागि पर्छ। वचनले आज हामीलाई डराउँछ। कहाँ चाहिँ यसमा नगरी किताबमा जब तिम्रो दायाँ लाग्छौ बायाँ लाग्छौ पछि तिम्रो तिम्रो आवाज खान्छ बाटो यही छ। 30:21 जब तिमीहरू दाहिनेतिर लाग्छौ वा देब्रेतिर लाग्छौ तिम्रो कानहरू पछि त्यो यस्तो शब्द सुन्नेछौ, बाटो यो हो। हेर्नुहोस् न, आज हामी हिँड्दै अगाडि प्रभु पछिल्लोतिरबाट आवाज दिनु, अघितिर आवाज दिनु। प्रभु अघि आएर बोल्नुहुन्न, पछिल्लोतिरबाट बोल्नुहुन्छ। योहन्ना प्रभुको चेला पटमोस टापुमा मण्डलीको चिन्ता फिक्रीले हिँड्दै एकदम के गर्ने होला, एफिसको मण्डली अनि लौदिकिया मण्डली के गर्ने होला, फिलेडेल्फियाको अवस्था के छ होला, स्मुर्नाको मण्डलीको अवस्था के छ होला, सार्डिसको मण्डलीको अवस्था के छ होला। अनि त्यस प्रकारले हुने सोचपछि पछिल्लोतिर एउटा आवाज आयो, तुरै पुगेको छ। है
अनि उसले फर्केर हेर्नु प्रभुले अब प्रकाशका 1 अध्यायमा यो कुरा हामी अल्फा र ओमेगा के अरे अन्तिम र प्रथम र अन्तिम म नै हुँ अनि तिमी जे देख्छौ त्यो पुस्तकमा लेख एसियामा भएका 7वटा मण्डलीहरू अर्थात् एफेसस, स्मर्ना, पर्गामस, थियाटिरा, सार्डिस, फिलाडेल्फिया र लाउडिसियामा पठाइदेऊ। अनि मसित बोल्ने आवाजलाई हेर्नका निम्ति म पश्चिमतिर फर्केँ अनि मैले पछि फर्केर मैले 7वटा सामनाहरू देखेँ। अब त्यहाँ पुस्तक पछितिर फर्केँ। आज तपाईँले हाम्रो अनुहार चाहिँ यस्तै हुन्छ, हाम्रो मुहार अघितिर लागिरहेको। अघितिर के हो? अघितिर संसार छ, शरीर छ, सब प्रकारको समस्या परिस्थिति गुजिरहेको छ। तर आज प्रभु हामी हेर्दैन। प्रभु हामी पछाडि राखेको हुन्छ। सबै भार हामीले बोकेर हिँडिरहेको। प्रभु पछितिरबाट तिम्रो भार चाहिँ मलाई दियो, तिम्रो भारी चाहिँ मलाई दियो, म बोकिदिन्छु। तिम्रो सोच विचार, तिम्रो सबै प्रकारको बोझहरू के छ मलाई दियो, म बोकिदिन्छु। प्रभु पछिबाट भन्दै हुनुहुन्छ ओके। तर हामीले आफैले बोल्यौँ यो नाम त्यसो मन्दिर के गर्दै होला, मन्दिर के गर्दै होला, स्मरणाको मन्दिर के गर्दै होला, पेगामसको मन्दिर के सोचिरहेको। पछिबाट आवाज फर्केर हेर्दै प्रभुको रहेछ। आज कतिचोटि आज तपाईँले हामीले प्रभुले पछाडि राख्छौँ, पछाडि राख्यो कि काम बिग्रिहाल्यो। प्रभुले हामीले अगाडि राख्यौँ भने प्रभु हाम्रो पथ प्रदर्शन हुनुहुन्छ, पछाडि राख्यो भने हामी पथ प्रदर्शन हुन्छ अघि। प्रभुलाई हामीले अघि राख्यौँ भने प्रभुले हाम्रो बाटो देखाउँदै हुनुहुन्छ। तर प्रभुलाई हामी पछि राख्यौँ भने हामीले प्रभुले बाटो देखाउँदै हिँडेका हुन्छ। अन्त ठिक उल्टा काम गयो। यसका आज तपाईँले हामी देख्दछौँ प्रभुलाई चाहिँ हामीले पछाडि होइन अगाडि राख्नुपर्छ। अगाडि राख्यो भने प्रभुले जुन बाटो हिँड्नु भन्छ, जुन काम गर्नु भन्छ, जुन कुरा सुन्नु भन्छ, जुन कुरामा साथ दिनु भन्छ, जुन कुरामा ध्यान नदिनु भन्छ अघि, यस्तो कुराहरू चाहिँ प्रभुले हामीले सिकाउँदै लानुहुन्छ। अनि हामी त्यो उहाँले के पाइलामा हेर्दै जान्छौँ। कहाँ छ पहिला पत्र होइन दिएको 21 पदहरू हेर्नुहोस् त। जुन नमुना प्रभुले मलाई छोड्नुभयो त्यसको धार्मिकताको बाटो जानेपछि तिमीहरूलाई सुम्पिएको हजुर पवित्र आज्ञाबाट तिमीहरूलाई के अरे तिमीहरू सुम्पिएको पवित्र आज्ञाबाट फर्कनुभन्दा त पवित्र आत्माद्वारा पवित्र आज्ञाबाट फर्कनुभन्दा त यसलाई नजान्नु नै तिनीहरूको निम्ति असल हुने थियो। तिनीहरूको निम्ति असल हुने यो आज हामी देखिरहेछौँ। आज यसैका निम्ति तिमीहरू बोलाएका पनि हौ, किनभने तिमीहरू उहाँकै पाइलाहरूका पछि हिँड भनेर तिमीहरू उहाँकै पाइला पछि हिँड भनिकन नै हाम्रा लागि एउटा नमुना छोड्दै क्रिस्टले हाम्रा निम्ति दुःख भोग्नुभयो। हेर्नुहोस् न, प्रभुले त अगाडि राख्नुभएछ नि। प्रभु के पाइलामा चाहिँ हामी हिँड्दै जानुपर्नेछ होइन। आज यो कुरा हामीले थाहा गऱ्यौँ। प्रभुले हामी कुन बाटो हिँड्नु, त्यो बाटो हामी मान्छेले देखाएको बाटो होइन। मान्छेले आकाश र पातल जोड्छ अनि हामीलाई भलखाडोमा हाल्छ। मान्छेको बुद्धि पठाएको हुन्छ, यो शैतानले चलाइरहेको हुन्छ। शैतानी बुद्धि, शैतानी ज्ञान, शैतानी विचार उसमा आएको हुन्छ।
10 प्रकारको कुराहरू गरेर हामीलाई लटपट्याउने काम गर्छ। तर हामी त प्रभुको वचनले के भन्छ, प्रभुले हामीले के भन्दैछ, के हुन्छ भने आज हामी हेर्नुपर्छ। प्रभुको वचन यो कुरा छ, प्रभुले चाहिँ हामीको नमुना बनाएर राख्नुभयो अनि नमुना बनाइदिन्छ। पाउलले के भन्छ पहिला पद फिलिप्पी 3:17 पढ्नुहोस् न। पाउलले के भन्छ, भाइहरू हो सबै मिलेर मेरो देखासिकी गर्ने हो अनि हामी तिमीहरूका नमुना हौ जो हामी जस्तै हिँड्छन् तिनीहरूलाई ध्यानपूर्वक हेर। 4:9 जुन कुराहरू तिमीहरूले सिक्यौ ग्रहण गर्यौ सुन्यौ र ममा देख्यौ यी कुराहरू गर र शान्तिका परमेश्वर तिमीहरूको साथमा रहनुहुनेछ। हेर्नुहोस् त, पाउल प्रेरितले आफूले नमुना बनाए, मेरो नमुनामा हिँड अनि म जस्तो जो चल्छ त्यसलाई हेर। कसले आज प्रभुको नमुनामा हिँडेर प्रभुको सही बाटो आज तपाईँहरूले देखाउँदै आज हाम्रो अघि हिँडिएको छ। यस्तो व्यक्तिलाई पाउलले भन्छ हेर्नु। पाउल आफै हिँडे, पाउल एउटा प्रेरित हुन्। त पाउल जस्तै जीवन व्यतीत गर्ने अरू प्रभुका सेवकहरू थिए। यी सेवकहरूलाई पनि हेर्नु र यिनीहरूको पछि हिँड्नु, यिनीहरूको नमुना राख्नु। अनि यस प्रकारले 4:9 यही कुरा पाउलले ठोकेर भन्छ। किन त्यसो भन्यो? पहिला पनि 11:1 जसरी म ख्रीष्टको देखासिकी गर्दछु उसरी नै तिमीहरू पनि मेरो देखासिकी गर्ने हो। पाउलले के भन्छ, म त ख्रीष्टको देखासिकी गर्दैछु। ख्रीष्टले मलाई जुन कुरोहरू बताउँदैछ, जुन कुरोहरू देखाउँदैछ, जुन मार्गमा हिँड्नु भने म त्यो मार्गमा हिँडिरहेको छु। तिमीहरू मेरो पछि मेरो देखासिकी गर। पाउल आफैले ख्रीष्टको नमुना राखे, ख्रीष्टलाई नमुना राखेर ख्रीष्टको पछि हिँड्नुभयो, हिँडे। त्यस प्रकारले पाउललाई नमुना राखे हामी पनि पाउलको पछि हिँड्नु, माने ख्रीष्टको पछि आज हामी हिँड्नु भनेका प्रभुको वचन सफासित पनि आज यो कुरो पनि हामीले ध्यान दिनु। आज को चाहिँ एउटा नमुनाको कारण भएर बसेको। यसकारण प्रभुको छोरा चाहिँ आफ्नो गवाह एकदम ठिक राख्नु। हामीको नमुना अरू हुनु परेको छ। हामीको नमुना उनीहरूको नमुना हामी हुनु परेको छ। हामीको नमुनामा हामीको पछि आउने भाइ बहिनीहरू जति पुरानो विश्वासहरू छन् नमुना भएर बस्नु परेको छ। पछि आउने भाइ बहिनीहरू त्यो नमुनालाई हेर्नु अनि उनीहरू अझै नमुना हुनुपर्छ, अर्को पिँढीको लागि नमुना हुँदै जान्छ। यस प्रकारले आज हामी पाउलले यही कुरा म ख्रीष्ट मेरो नमुना हो, ख्रीष्टको नमुना मैले लिएँ, मेरो नमुना अरू लिएका छन् अनि त्यो लिन जस्तै मेरो चाल चल्छ मेरो नमुना छ त्यस्तै प्रकार छ। यसका आज तपाईँले हामी देख्दछौँ प्रभुको नमुनामा हिँड्ने मान्छे, यस्तो व्यक्तिको पछि हिँड्नुपर्छ। आज तपाईँले यो कुराहरू आज तपाईँले प्रभुले हाम्रो बताइरहनु भएको छ। आज संसार धेरै यस्तो कुराहरू छ। यहाँ प्रेरित भन्दछ, प्रेरित 20:28-30 गोठालाहरू विशेष गरी भनिरहेको छ, मण्डलीको अगुवा र जिम्मेवार भनिरहेको छ, अनि मण्डलीको भाइबहन भनिरहेको छ। यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होशियार हुनुहोस्, जसद्वारा उहाँहरूले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीलाई चढाउनका निम्ति पवित्र आत्माले तपाईहरूलाई अध्यक्ष ठहराउनु भएको छ। किनभने मलाई यो थाहा छ म गएपछि तपाईँहरूको बीचमा क्रूरवासहरू भित्र पस्नेछन् जसले बगाललाई छोड्ने छैन। टेढा मेढा कुरा गरी आज बगाललाई छोड्ने छ। पाउलले एकदमै
एफिसको मण्डलीका प्रभुका सेवकहरू आए मण्डलीको अगुवाहरूलाई बोलाइकन स्पिकरले यो चेतावनी दिइरहेको छ होसियारी गरेर होसियारी बसेको खोली किनेको प्रभुको मण्डलीको जगाएर राम्रो गर्छ त्यस कारण जुमावरी भाइहरूले विशेष गरिकन प्रभुको मण्डली राम्रो प्रकारले देखरेख गर्नुपर्छ मण्डलीलाई राम्रो प्रकारले चलाउनु यो चाहिँ प्रभुको धन हो प्रभुको सम्पत्ति हो प्रभुको मण्डली त्यसको जगेर आज हामीले गर्नुपर्छ ओके यस प्रकारले आज तपाईँले हामी हेर्दैछौँ अनि किन भन्छ भने यस्तो व्यक्तिहरू आउँदैछन् तिनीहरूको बिचबाट खडा हुन्छन् आज यो वचनहरू पुरा हुन्छन् भइरहेको छ यो कुरा आज हामी जग्गा जग्गा यस प्रकारले भित्र पसिकन आज सहित मण्डलीलाई तोड्ने काम मण्डलीलाई फुटाउने काम मण्डली गडबडी ल्याउने काम अशान्ति ल्याउने काम झैझगडा ल्याउने काम मेरो र तेरो भन्ने काम आज भनिरहेको छ यो कुरा चाहिँ एकदम डरलाग्दो कुरा जसले मण्डली फुटाउँछ जसले मण्डलीमा विभाजन ल्याउँछ जसले मण्डलीमा गडबडी ल्याउँछ त्यो परमेश्वरका सेवकहरू होइन त जसले प्रभुको मण्डलीलाई मेलमिलाप राख्छन् अनि जसले प्रभुको मण्डलीसित राम्रो व्यवहार गरेर अघि एउटा नमुना भएर चल्छन् उनीहरू चाहिँ प्रभुका सेवकहरू हुन् यस्तोहरूको कुरा चाहिँ आज सुन्नु पऱ्यो यो कुरामा एकदम हामीले एकदम बढी ध्यान दिनुपर्छ कहाँ एउटा पद छ मैले बिर्सेँ जसले मण्डली विभाजन ल्याउँछ उनीहरू अलग रहनु कस्तो थाहा छ उनीहरू अलग रहनु त्यस कारण आज तपाईँले हामी देख्छौँ यस्तो व्यक्तित्व हामी अलग रहनु यस्ता व्यक्तिहरू आज हामी देखिरहेछौँ परमेश्वरको मण्डली परमेश्वरको एउटा शरीर हो जसले हाम्रो शरीरका कुनै पनि अङ्गहरू झगडा गर्दैन लडाइँ गर्दैन त्यो शिरको अधीनतामा रहिकन काम गरिरहेको हुन्छ एकतामा रहेको हुन्छ दाहिने हात देउरे हातको खाँचो पर्छ देउरे हात दाहिने खुट्टा खाँचो पर्छ दाहिने खुट्टाले देउरे खुट्टा खाँचो पर्छ अघि एकदम सहायता गरिरहेको हुन्छ यस प्रकारले दाँतले मुखले जिब्रोले मोठले आँखाले कानले एकवटा अङ्गले मुटुले अघि यो कलेजोले आफ्नो काम गरिरहेको हुन्छ यहाँसम्म एउटा सानो रौँ आज हामी जस्तो हातमा हेर्छौँ सानो रौँ देख्छौँ त्यो रौँले पनि काम गरिरहेको छ शरीरको उन्नतिको लागि शरीरको वृद्धिको लागि हामी सबै बराबरी छ हामीको दान बराबर छ हामीको काम बराबरी छ यस कारण आज त हामी सबै मिलेर एउटा शरीर प्रभुको सबै प्रभुको छोराछोरी मिलेर प्रभुको मण्डली प्रभुको शरीर भयो यस कारण आज हामी प्रभुको शरीर हौँ शरीर फाट्नु मलाई एउटा कुरा भन्नु अगाडि मैले अस्ति कहाँको कोठी आउनु कुरा गरेको थिएँ एकपल्ट शरीरको अङ्गमा लडाइँ भएर क्या झगडा भएछ उसले हामी स्कुल पढ्दाखेरि सानो क्लासको किताबमा यो किताब लेखेँ मलाई धेरै कस्तो याद छ पुरानो कुराहरू पहिला त बाइबल सम्बन्धी कुराहरू थिए किनकि मिसन स्कुल थियो क्रिस्चियन स्कुल त्यसले गर्दा बाइबलको आधारित पुस्तकहरू बाइबलको वचनलाई पुष्टि गर्नको लागि यो कथाहरू लेखिकन नमुनाहरू लेखिकन स्कुलको पाठ्य पुस्तकमा पढाउने काम गर्दै त्यो एउटा कुरा के थियो भने शरीरको अङ्ग लडाइँ परेछ अरे झगडा भयो के भयो सबै शरीरको अङ्गहरू एकमुख भए यो पेटलाई चाहिँ अलग राख्यो उनीहरू सोचे हातले भने म यो पेटको लागि कति यो खानेकुरा जमाएर खुवाउनुपर्छ पकाउनुपर्छ हो कि खुट्टाले भने यो उसको लागि मैले खाने कहाँ आँखाले भन्छ मैले हेर्नुपर्छ सुन्नु कानले भन्छ कहाँ खानेकुरो पाउँछ कहाँ यस्तो कुरो पाउँछ त्यो कानले सुनेर म सुन्नुपर्छ अनि त्यस प्रकारले ध्यान दिनु खुट्टाले सुन्नु सबले आफ्नो आफ्नो कुरा यो पेट चाहिँ केही काम छैन खाली बस्यो खायो खुवाउनु मात्रै पर्छ केही काम छैन अब काम नगर्ने अब खाओस् पेटले भनेर ढुक्कै बस्यो एक दिन बित्यो 2 दिन बित्यो 3 दिन बित्यो सबै अङ्गहरू कमजोर हुँदै गएछ कानले पनि अलिक सुन्नु पऱ्यो आँखाले मधुर देख्नु थाल्यो अघि बुढीमा पनि पेटमा मुसा कुद्नु थाल्यो खुट्टाको जोड्नीहरू दुख्नु थाल्यो नचल्दा जस्तो हुनु थाल्यो यसो हेऱ्यो हाडा छाडा पनि हुँदै जाँदैछ सोचे त सबै बेला किन हामी त्यस्तो भयो त यो काम गर्नु छोडिदिएको त के भयो सल्लाहहरू भएछ कति त हालको भएछ यो पेटलाई दिनुपर्ने रहेछ पेटलाई खुवाउनु पर्ने रहेछ लु होइन अब खुवाउँ भने फेरि खुवाउनु थाल्यो अनि फेरि पेटसित मेरो मिलाप भयो
आज तपाईँहरूले आज हामी मेलमिलाप छौँ। प्रभुको मण्डली स्थिर रहन्छ, दृढ रहन्छ। प्रभुको छोराछोरी प्रभुको मण्डलीमा स्थिर एकदम एकतामा रह्यो भने, एक वचन एक आत्मामा भयो भने, एक विचारमा भयो भने एकदम प्रभुको शरीर प्रभुको मण्डली स्थिर दृढ हुन्छ, बलियो हुन्छ, बढ्दै जान्छ। हो कि तर जति खाना यो लडाइँ भयो, झगडा भयो, पेटलाई यस्तो ठानेर अरू अङ्गले काम गर्छ भने के हुन्छ? शरीर दुर्बल हुँदैन, मण्डलीको यदि नाम निशान हराउँछ। जसरी नखाइ बस्दा मान्छेको मृत्यु हुन्छ, त्यस्तै प्रकारले आज प्रभुका मण्डलीका भाइ बहिनी एकतामा रहेर मण्डलीको लागि, मण्डलीको उन्नति वृद्धिको लागि केही गरेन भने, हात बाँधेर बस्यो भने आज हामीले मण्डलीको विपरीतमा आज हामी काम गर्न थाल्यो भने मण्डलीको नाम निशान हराउँछ। आज प्रभुलाई खुनले किनिकन बनाउनु भएको मण्डली आज यो मण्डलीको नाम निशान हराउँछ। यसकारण आज प्रभुले हामीलाई यो सुसमाचार चाहिँ बार सुनिरहनु है। ख्रिस्टको पापको लागि भन्नुभयो, गाडिनु भएको अनि बोडी उठ्नु, त्यो बोडी उठेको नयाँ जीवन पाएको हो कि त्यो ईश्वरीय जीवन पाएको डोर हो, कहिले नबनी जीवन पाएको डोर हो। प्रभु येशू ख्रिस्टको प्रेमद्वारा, उहाँको बलिदानद्वारा यो कुरो पाएको हो। अनि यस प्रकारले आफ्नो जे इच्छा विचार छ आफ्नो मनमा त्यो सबै रद्द गरेर फेरि आफ्नो मनले, प्राणले, आत्माले प्रभुको के गर्छ? प्रभुको डर गर्छ, प्रभुको आदर दिन्छ, प्रभुको अधीनतामा रहन्छ, प्रभुको आत्मालाई चलाइनु भएको जीवन अनि आफ्नो व्यक्तिगत जीवन पनि हराभरा, मानसिक जीवन पनि हराभरा। आज प्रभु यो कुरा तपाईँ हाम्रो लागि चाहना गरेको, त्यस कारण प्रभुले हामीलाई साध्य गरेको, हामीले यो कुराहरू एकदम बुझ्नुलाई साध्य गरेको। हाम्रो जिम्मेवारी के छ मण्डलीमा? प्रत्येक विश्वासीहरूलाई अघि बचाइकन प्रभुले शरीरको एक एकवटा अङ्ग बनाइकन हामीले राख्नुभयो। एक एकवटा अङ्गको एक एकवटा काम छ। आज हामीले के गर्नु, हामी प्रार्थना गरिदिनु सक्छौँ। प्रभुको लागि एउटा काम प्रार्थना हामी गरिदिन्छौँ। यो के भन्छ, भाइ बक्सिङको काम रहेको रहेछ, के भन्छ भिक्टोरिया, अमेरिकाको भिक्टोरिया भन्ने जग्गामा एउटा बहिनी बिरामी उनीहरू गएर अनि भिक्टोरिया अब जहाजको बन्दरगाह पनि हो, पानी जहाजको। अनि त्यहाँनिर प्रभुको दासहरू को आउँदैछ, उसले खुब याद गर्थ्यो क्या। अनि घरमा बोलाएर पाहुना गर्थ्यो, प्रभु प्रार्थना गर्नु लाउँथ्यो, केही सहयोगहरू पनि दिन्थ्यो। त्यो बल्छी बिमारी अनि भाइ बक्सिङ पनि आउँदैछ सुनेछ। अनि भाइ बक्सिङलाई बोलायो, अनि भाइ बक्सिङलाई भनेछ, भाइ चाहिँ अब अमेरिकन फेरि अघि भाइजी मलाई प्रभुले अवस्थामा राख्नुभएको छ, तर म खुसी छु। म तपाईँहरू सबैको लागि प्रार्थना गरिरहेको छु, मण्डलीको लागि प्रार्थना गरिरहेको। मलाई यो अवस्थामा राखेर यो बिरामी भएर प्रभुलाई प्रार्थना गर्न चाहिँ दिनुभएको छ, प्रार्थना गर्ने काम चाहिँ दिनुभएको छ। मेरो सेवा चाहिँ यही छ। एउटा बिमारी बहिनीले यस प्रकारले मण्डलीको लागि बराबर प्रार्थना गरे। आज हामीले धेरै प्रभुका दासहरूले नयाँ प्रकार प्रेरणा उत्साह पाए। प्रभुको कामको जोड तोड उनीहरू गर्न त्यो बहिनीको प्रार्थना गर्दा आज तपाईँ हामी केही गर्न नसक्ला घोडा के 10 मिनट 5 मिनट मण्डलीको लागि प्रार्थना गर्न सक्छौँ। यो आज हाम्रो सेवा हो। मण्डलीको उन्नति र वृद्धिको लागि र सुरक्षाको लागि हामी प्रार्थना गर्न सक्छौँ। यो एकदमै हाम्रो ठुलो के हो, जिम्मेवारी हो। यस कारण आज त हामी देख्दछौँ यो भजन 122 को कति पदमा 8 पदमा कति पदमा छ 7 पदमा मध्ये यरुशलेमको शान्तिको लागि प्रार्थना गर्नु हो। यस कारण प्रार्थना चाहिँ एकदम मुख्य के हो, हाम्रो साधन हो मण्डली समान। यरुशलेमको शान्तिको लागि यरुशलेमको शान्तिको लागि प्रार्थना गर, जसले तलाई प्रेम गर्छन् उनीहरूले उन्नति गर्छन्। आज तपाईँ यरुशलेमलाई जसले प्रेम गर्छ उसको के हुन्छ, आत्मा। यरुशलेम भने के हो, परमेश्वरको मण्डली। परमेश्वरको मण्डलीको लागि प्रार्थना गर। परमेश्वरको मण्डलीले जसले प्रेम गर्छ, भत्केर जाओस् टुटेर जाओस् भनेर चाहँदैन, मिलेर बसोस्, टम्म मिलेर बसोस् भनिकन चाहना गर्छ। उसले यरुशलेमको लागि प्रार्थना गर्छ, उसको आत्मिक उन्नति हुन्छ,
आत्मजीवनको उन्नतिको वृद्धि हुन्छ। आज तपाईँले हामीलाई प्रभु यो कुराहरू गर्नुहुन्छ अघि। त्यस कारणले आज हामीको मुख्य जिम्मेवारी के छ? हरेक विश्वासीलाई मण्डलीको लागि प्रार्थना, चाहे प्रभु घरमा होस्, चाहे पारियो तौरमा प्रार्थना होस्, चाहे व्यक्तिगत होस्। आज हामीले यरुशलेमको लागि अर्थात् परमेश्वरको मण्डलीको लागि शान्तिको लागि प्रार्थना। शान्ति भने के हुन्छ? झै झगडा नहोस्, गडबडी नहोस्, त्यहाँ मैला कुचेला नछुटियोस् हो कि। जो शान्त भएको पानीमा खलबलाइदियो हुन्छ, त्यो छात्रामा छुट्टो हुन्छ, अशान्ति हुन्छ। तर नखलबलियोस्, शान्त भएर बस् हो कि। त्यस कारण प्रभुले पनि भन्दछ, दाउदले पनि भन्दछ अघि, प्रभु मलाई शान्त पानीमा ल्याउनु। आज तपाईँले हामीले शान्ति चाहन्छ प्रभु, मण्डलीमा, परिवारमा, व्यक्तिमा। प्रभुले यो कुरा हामीलाई बताएको। हामी प्रभु मण्डली हौँ, हामी प्रभुको छोराछोरी हौँ। आज हाम्रो कर्तव्य छ मण्डलीमा शान्ति कायम भयो। यो शान्तिको लागि आज केही गर्न नसकोला प्रार्थना गर्न सक्छौँ। प्रभु हामीलाई सानो विचारमा जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम क्वेट एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।